गाउँले शैली प्रकृति पुज्ने यी सबै त्यहाँको संस्कार हो। एउटा सुन्दर ताल हिमाली भेकमा प्रकृतिको दबिआया आवाज हो। कर्णाली प्रदेशको एक सुन्दर जिल्लामा अवस्थित यस रारा तालको जति वर्णन गर्दा नि कमै हुन्छ। त्यहाँको सुन्दरतालाई क्यामेरामा कैद गरी सबै माझ देखाउने चाहनाले हामी शिल्प प्रोडक्सनको टिम ट्राभल विथ ट्राभलर्सको पहिलो एपिसोड बनाउन काठमाडौँदेखि 900 किलोमिटरको यात्रा गरी मुगु जिल्ला जाने निर्णय गर्यौँ। काठमाडौँबाट सुरु भएको हाम्रो यात्रा पहिलो दिन होटलमा गई विश्राम गर्यो अनि एका बिहान होटलबाट पराई सुन्दर बाटो र त्यहाँको घना जङ्गलको मजा लिँदै हामी सुर्खेत पुग्यौँ। र दोस्रो दिनको हाम्रो बास त्यही भयो। यात्राको समय कम भएको हुनाले हामी बिहानको हुसुसँगै यात्रालाई निरन्तरता दिँदै मजा लिँदै दैलेख कार्यक्रम हुँदै अघि बढ्यो। हामी कहाँ छौँ भन्दा हुन्छ एकचोटि? आज चाहिँ नागमा बस्छौँ है। बसिसक्यौँ जुम्ला र कालीकोटको बोर्डर। हिजो चाहिँ आएर बस्यौँ, आज चाहिँ अब रारा यहाँदेखि कति 6-7 घन्टाको बाटो छ, साँझसम्म पुग्छौँ होला रारा हो। गन्तव्यभन्दा मिठो यात्रा भनिन्छ नि जुन, त्यस्तै भएको थियो हाम्रो यात्रा। बाटोमा देखिने ती ठुला ठुला पहाड, बिचका गाउँहरू, त्यहाँका मानिसहरू र सुसाउँदै गरेको कर्णाली नदीको छालहरू, ती सबै कुराको अनुभव लिँदै यात्रा गर्नुको रमाइलो नै बेग्लै हुन्छ। 4 दिनको लामो यात्रापछि हामी मुगुको सल्लेरी भन्ने ठाउँमा पुग्यौँ। त्यहाँबाट अगाडि निकुञ्ज क्षेत्र भएको हुनाले सवारी साधन लिन मनाइ थियो। हामीले हाम्रो बाइकहरू त्यही पार्क गए, घोडामा सामान बाँधेर रारातर्फ अघि बढ्यौँ। कति सङ्घर्ष पीडा भोग्नुपर्छ त्यहाँ पुग्नलाई। त्यहाँ पुग्दा आनन्द महसुस हुन्छ, बाध्य बनाउँछिन् उनको अघि झुक्नलाई। वरिपरि हिउँले ढाकिएका पहाडहरू, मन्द आवाज आउने पानीका छालहरू, पहाडहरूमा ठोकिएर आउने चिसो हावाहरू महसुस गर्दा यात्राको क्रममा भोगेका दुःख थकानहरू बिलाए शरीरमा छुट्टै किसिमको ऊर्जाहरू उत्पन्न हुन्छ। स्माइलिङ रारा ट्राभल एजेन्सीको सहयोग मार्फत रारा तालको छेउमै भएको डाँफे होटलमा हाम्रो बास बस्न र खानाको लागि
व्यवस्था गरिएको थियो। स्माइलिङ रारा ट्राभल एजेन्सीसँग जोडिएर आउने सबै यात्रीहरूलाई होटल, घोडा र बोटिङ सबैको व्यवस्था गरिने रहेछ। त्यसैले एका बिहानै हाम्रो लागि मुरमा टप जानलाई घोडाहरू तयारी अवस्थामा थिए। हामी रारा ताल हुँदै मुरमा टपतर्फ अघि बढ्यौँ। कहिले उकाली त कहिले ओह्राली गर्दै डाँडाको बाटोमा घोडाको यात्रा निकै नै रमणीय हुँदो रहेछ। अनि अब रमाइलो छ जर्नी, बाटो नट सो होइन टफ, रमाइलो छ, राम्रो छ। प्लिज डु भिजिट भिजिट नेपाल 21। राराकै समीपमा सधैँभरि बसिरहन पाए हुन्थ्यो भन्ने चाहना मनमा खेलाउँदा खेलाउँदै तिन दिनको हाम्रो रारा बसाइ यहाँका स्थानीय बासिन्दाको सौहार्दपूर्ण व्यवहार र कहिले मन नअगाउने राराका सुन्दर सम्झनाहरू मन मस्तिष्क भरि सँगाले हामी आफ्नो कर्मथलो राजधानीतर्फ फर्कियौँ। हामीले प्रस्तुत गरेको रारा यात्राले यहाँहरूलाई आनन्द तथा मनोरञ्जन प्रदान गर्यो होला भन्ने हामीले आशा गर्दै अर्को यात्रामा भने फरक रमणीय गन्तव्यस्थलमा लिएर जानेछौँ।